विरोध हुने कुरा त स्वाभाविक छ कि जनताले कयौं ठाउँमा त कब्जा गरिसकेका छन् र भोलि पनि त्यो जमिनलाई उनीहरूले एमसीएलाई किन्न दिने छैनन्, प्रयोग गर्न दिने छैनन्, जमिन मास्न दिने छैनन्, रुख काट्न दिने छैन। यस्तो त हुन्छ नि। उनीहरूकै भनाइअनुसार पनि तत्काल लागू हुनेवाला छैन। एमसीसी कानुन त लागू हुन्छ, तर एमसीसी को त्यो प्रोजेक्टहरू बन्न अझै उनीहरूकै भनाइअनुसार पनि 2-2.5 वर्ष त यसै चुत्थो लाग्छ। जनताको विरोध भयो भने कहिले हुन्छ केही ठेगान छैन। भित्रको सङ्कट र बाहिरी हस्तक्षेपलाई लखेट्नु छ। सारा देशभक्तहरू एकगठ हुनुहुन्छ, चाहे कम्युनिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राष्ट्रवादी, एक ठाउँमा आउनु छ। किनभने हिजो जस्तो भारतले हामीलाई सहयोग गर्नेवाला छैन, भारत युरोपलाई सहयोग गर्नेवाला छैन, भारत युरोप अमेरिकाले सहयोग गर्नेवाला छैन। आज हामीहरू उनीहरूले नै पठाएको हस्तक्षेपको विरुद्धमा लडिरहेको हुनाले सारा देशवासीहरूले एकगठ हुनु छ, सारा देशभक्तहरूले एकगठ हुनु जरुरी छ। त्यसकारण त्यो 20 गतेको कार्यक्रम आजको यो 23 गतेको कार्यक्रममा फ्युजन हुनु जरुरी छ। सारा देशभक्तहरू ठाउँमा आउनु जरुरी छ। जो साथीहरू वाम एकताको नाउँमा राष्ट्रिय एकतालाई कमजोर गर्दै हुनुहुन्छ, म उहाँहरूलाई निवेदन गर्छु त्यस्तो नगर्नुहोस्। र जो राष्ट्रवादीहरू मात्रै एक हुन्, अरूहरू सबै खत्तम भए, अब यो कम्युनिस्ट भन्ने जति सबै खत्तम, डेमोक्रेट भन्ने सबै खत्तम, खालि राजावादी राष्ट्रवादी मात्रै उत्तम भन्ने कुरा नलाग्नुहोस्। यो खत्तम र उत्तम सबैपट्टि छ। कम्युनिस्टमा पनि खत्तम पनि छन्, उत्तम पनि छन्, काङ्ग्रेसमा खत्तम पनि छन्, उत्तम पनि छन्, अब राष्ट्रवादीमा खत्तम पनि छन्, उत्तम पनि छन्। कारण हाम्रो राष्ट्रवादीहरूले पनि साँगुरो हुने होइन। सबै कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्र राष्ट्रवादीहरू एक ठाउँमा आउँ, देश जोगाउने मुद्दामा मिलौँ, विचारको आधारमा होइन, एजेन्डाको आधारमा एकगठ हौँ। यही आजको हाम्रो सभाको उद्घोष हो। फागुन 15 गते बडो जालसाजीपूर्ण ढङ्गले प्राविधिक हिसाबले संसदबाट अनुमोदन गरिएको एमसीसीकै विरोधमा हामी भेला भइरहेका छौँ। यद्यपि यहाँहरूले यो एउटा घटनाबाट नेपाली जनतामा उब्जिएका असन्तुष्टिहरू, आक्रोशहरू, विद्रोहहरू मभन्दा अघि पहिले बोल्नुहुने वक्ताका स्वरहरूबाट थाहा पाउनुभयो। ती स्वरहरू असन्तुष्टि र विरोधका मात्रै थिएनन्, आक्रोशका मात्रै थिएनन्, ती विद्रोहका स्वरहरू पनि थिए। म यहाँहरूलाई के भनौँ भने यस्तो असन्तुष्टि, विरोध, आक्रोशका, विद्रोहका स्वरहरूले बाटो खोजिरहेका छन्। एक वक्ताले जुन ढङ्गले असन्तुष्टि, विरोध, आक्रोशहरू व्यक्त गरे, ठ्याक्कै त्यही ढङ्गले यहाँ अनुदित नहोला, तर ती सबैले एउटा सही बाटो, एउटा दृढ बाटो, एउटा सफल हुने बाटो खोजिरहेका छन्। साधारण मित्रहरू, मैले यो भन्दा म एमसीसीबाटै अलिकति सुरु गर्न चाहन्छु। फागुन 15 गते उनीहरूले पहिले चर्चा गरे भन्दा अलिकति भिन्न, तर त्यस्तै एउटा व्याख्यात्मक घोषणा नामको एउटा नक्कली, किर्ते, काम नलाग्ने कागजको खोस्टो सदनबाट पारित गराएर त्यो सँगसँगै यो राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदन गरेको नाटक गरे। मैले यति भनौँ, मैले किन त्यो पारित गरेको त्यो व्याख्यात्मक घोषणालाई किन मैले कागजको खोस्टो भने, यो भियनाको कानुनले, अन्तर्राष्ट्रिय भियना कन्भेन्सनले के भन्छ भने दुई मुलुकका बीचमा भएको सन्धिको विषयमा कुनै एउटा मुलुकले पनि त्यसको व्याख्या, त्यसको अङ्ग्रेजीमा इन्टरप्रिटेसन भन्छ, त्यस्तो गर्न पाउँछ। तर त्यो व्याख्या गर्दा उसले त्यो सम्झौताका मूल कुरालाई नछोडिकन तिनै व्याख्याहरूलाई एक समयमा पारित भएको सम्झौतालाई अर्को समयमा कसरी लागू गर्ने भन्ने मात्रै व्याख्या गर्छ। उसलाई त्यो सम्झौताको मूल कुराको विपरीत गएर व्याख्या गर्ने हक हुँदैन। त्यस हिसाबले हेर्नुहुन्छ भने त्यो फागुन 15 गते गगन थापा जस्ता मानिसहरूले र उनी जस्ता सोच राख्ने अरू धेरै नामधारी कम्युनिस्टहरूले, नामधारी राष्ट्रवादीहरूले जुन एउटा व्याख्यात्मक घोषणा बनाए, त्यो घोषणामा त्यो एमसीसी सम्झौतामा भएका धेरै गलत कुराहरू, कि एमसीसी नेपाल सरकारबाट सञ्चालित हुन्न, यो एमसीसी हेडक्वार्टरबाट सञ्चालित हुन्छ भन्ने कुरा उल्टाएर नेपालले नै सञ्चालन गर्न सक्छ भन्ने जस्ता कुराहरू, एमसीसीमा पूर्ण अधिकार नेपाल सरकारको हुन्छ भन्ने त्यसको विपरीत कुराहरू र धेरै कुराहरू। त्यसले भनेको छ कि एमसीसी संसदबाट पारित भएपछि
त्यो नेपालको कानुनभन्दा माथि हुन्छ भन्ने कुरालाई, यी सबै कुरालाई होइन भनेर लेखे। त उनीहरूले वास्तवमा त्यो एमसीसी सम्झौतामा भएका गलत कुराहरू, राष्ट्रघाती कुराहरूलाई ती होइनन् भनेर व्याख्यात्मक टिप्पणी ल्याए, त्यो घोषणा ल्याए। त्यो घोषणा गर्ने, इन्टरप्रिटेसन गर्ने भियना कन्भेन्सनको विपरीत हो त्यो। र जहाँसम्म संशोधनको कुरा छ, संशोधन त दुईटा सार्वभौम मुलुक, अमेरिका एउटा सार्वभौम, अर्को नेपाल अर्को सार्वभौम, यी दुईटा मुलुकका प्रतिनिधिले मिलेर, दुईटा सार्वभौम मुलुकले मिलेर एउटा सम्झौता गर्ने, अनि एउटा सार्वभौम मुलुकले त्यो दुईटाको कुरालाई काट्न मिल्छ? त्यो मिल्दैन नै। त अमेरिकाले बार बार भनेको छ हामी कुनै संशोधन चाहन्नौँ, हामी कुनै संशोधन स्वीकार गर्दैनौँ। उसले नो संशोधन भनेर पटक पटक नेपालमा भनेको छ। त्यसकारण संशोधनको रूपमा पनि त्यो काम नलाग्ने कुरा हो। संशोधन हुन सक्दैन, व्याख्या त होइन, संशोधन त हुन सक्दैन भनेपछि त्यो कागजको खोस्टो बाहेक के हुन सक्छ? यो वास्तवमा तपाईँ हामीहरू जसले एमसीसी सम्झौता पढेर यहाँ यस्तो यस्तो कुरा चाहिँ राष्ट्रको विरोधमा छ भनेर देखाएर, यो राष्ट्रघाती छ भनेर यसलाई संसदले पारित गर्नु हुँदैन भनेर देशव्यापी रूपमा विरोध गर्दैछौँ। हाम्रो आँखामा छारो धुलो छोप्नको लागि, धुलो हाल्नको लागि त्यो पास गरेका हुन्। दोस्रो किन पास गरेका हुन् भने उनीहरूले देखि नेपाल र नेपाली जनता, राष्ट्र र नेपाली जनताको हित विपरीत त्यो सम्झौतालाई पारित गरिरहेका छन्, झुटा कुरा गरेर। र उसलाई मानिसहरूले उनीहरूलाई राष्ट्रघाती भनिरहेका छन्, देशद्रोही भनिरहेका छन्, झुन्ड्याउनु पर्छ, गोली ठोक्नुपर्छ भनिरहेका छन्, चुनावमा आउन तिम्रो खप्पर फुटाइदिन्छु भनिरहेका छन्। यता धेरै धेरै कुराहरू भनिरहेका छन्। मैले ती सबैलाई यहाँ दोहोऱ्याउनु उचित आवश्यक पनि छैन। त्यस्ता आरोपहरूबाट बच्नको निम्ति, ती आरोपहरूलाई ढाकछोप गर्नको निम्ति उनीहरूले यो एउटा च्यादर, एउटा बरको एउटा खास्टो लगाएका हुन् आफ्नो अगाडि, ताकि उनीहरूका ती राष्ट्रघाती कामहरू छोपियुन्। तर न त तिनीहरूले जनताको आँखामा छारो हालेर धुलो फ्याँकेर जनता अन्धा हुन्छन्, न त उनीहरूले एउटा खास्टोले आफूलाई ढाकेर उनीहरूको अपराधहरू ढाकिन्छन्। आदरणीय मित्रहरू, त्यस्तो किसिमको प्रयोजनहीन एउटा व्याख्यात्मक घोषणा सहित जुन पारित गरेका छौँ, झुक्क्याएर पारित गरिएको हुनाले हामीहरू त्यसलाई जनमनले पारित गरेको होइन, त्यो प्राविधिक ढङ्गले त्यो पारित भएको हो र त्यसको कार्यान्वयनमा ठुलो प्रश्न छ। त्यसकारण हामी प्रष्टै ढङ्गले त्यो एमसीसी सम्झौतालाई त्यो व्याख्यात्मक टिप्पणीले रौँ बराबर पनि फेरबदल गरेको छैन। त्यसका कुनै पनि दफा उपदफाहरूलाई त्यसले संशोधन गर्न सक्दा पनि सक्दैन। अमेरिका एमसीसी त्यो पक्षमा छँदा पनि छैन, केही संशोधन भएको छैन। जे अपराधी कुरा थिए ती छँदैछन् र हामीले त्यो जुन व्याख्यात्मक टिप्पणी घोषणालाई हेरेर हामीले झुक्किनु हुँदैन। र उनीहरूले स्वाभाविक छ कि त्यो पारित भएको, प्राविधिक ढङ्गले पारित भएकै केही घन्टापछि अमेरिकाको यहाँ स्थित इम्बेसीले खालि त्यो अनुमोदन भएकोमा खुसी प्रकट गर्यो। त्यो व्याख्यात्मक टिप्पणी घोषणाप्रति उसको केही भनाइ छैन। एमसीसीले पनि यही पारित भयो, अब एमसीसी लागू हुने बाटो खुलो भनेको छ। त्यसलाई हामीले नोट गरौँ भनेको छ, तर त्यसलाई उसले स्वीकार गरेको पनि छैन र वास्तवमा उनीहरूले गर्दा पनि गर्दैनन्। र मलाई तपाईँलाई के भनौँ भने जुन एमसीसी सम्झौता पास भएको छ त्यसको 7(1) मा 7(1) उपधारामा के लेखेको छ भने यो एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गरेपछि यसको लागू हुन सुरु हुन्छ र यो लागू भएपछि यदि यो सम्झौतामा लेखेका कुराहरू र नेपालको कानुनमा भएका कुराहरूमा भिन्नता भयो भने नेपालका कानुनहरू, संविधान पनि मूल कानुन हो, त्यो मूल कानुन र अरू कानुनमा भएका कुराहरू ती लागू हुँदैनन्, एमसीसीमा लेखेका कुराहरू लागू हुन्छ। त्यो पारित भएको कुरा, यो घोषणासँगै पारित भएको एमसीसी सम्झौताले सम्झौतामा भएका कुराहरू नेपालको राष्ट्रिय कानुनसँग बाजे भने
नेपालको राष्ट्रिय कानुन तल पर्छ, त्यो लागू हुँदैन, एमसीसी लागू हुन्छ भनेर त प्रष्टै भनेको छ। त्यसकारणले त्यही 7-1 को एउटा भनाइले यिनीहरूका सारा कुरालाई भुस बनाइदिन्छन्। आदरणीय मित्रहरू, यी बाहेक धेरै कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। म आज ती सबै कुराको ब्यौरा यहाँ प्रस्तुत गरेर समय बढाउन म चाहन्न। त्यो वास्तवमा त्यो पारित गरेपछि त्यो एमसीसी सम्झौता नेपालको राष्ट्रिय कानुनभन्दा माथि भयो हुन्छ र एमसीसी भनेको जुन संयन्त्र छ त्यसको नेपाल शाखा एमसीए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने 5 तारे होटलमा अफिस खोलेर बसेको छ। त्यसको प्रमुख नेपालको अर्थ सचिव भए पनि त्यसले एमसीसी हेडक्वार्टरकै निर्देशन पालन गर्नुपर्छ। नेपाल सरकारको निर्देशन उसले पालनै गर्न सक्दैन। त्यहाँ लेखा परीक्षण नेपालले एमसीसी को अनुमतिले मात्रै हेर्न सक्छ। त्यहाँको बौद्धिक सम्पत्ति एमसीसी को अनुमतिले मात्रै नेपालले अरूलाई दिन सक्छ, आफूले प्रयोग गर्न सक्छ। उनले त्यो एमसीसी को सम्झौतामा कस्तो कुरा लेखेको छ भने एउटै मात्रै उल्लेख गर्छु, जो अंग्रेजीको 1959 को मार्चमा हाम्रो विक्रम सम्मतको लगभग 16 सालको चैततिर तिब्बतमा दलाई लामाले विद्रोह गरे र सीआईए को मद्दतले उनी विद्रोह गरेर पूर्वपट्टिको तिब्बत हुँदै कालिम्पोङमा आएर बसे। पछि धर्मशाला भाग्सुमा भारतले उनीहरूलाई निर्वासित सरकारको राजधानी दिएको छ। अहिले त्यहाँ उनीहरूको राजधानी छ। त्यसपछि अमेरिकाले भन्यो कि नेपाललाई तिब्बतबाट जो नेपालको घाँटीबाट नेपाल आइरहेका छन् तिब्बतबाट भागेर तिनीहरूलाई शरण दिनुहोस्। ठिक छ, राजनीति गर्नु होइन, मानवीय आधारमा बस्न दिनुहोस् भन्यो। त्यसबेलाको नेपाल सरकारले ल ठिक छ, राजनीति गर्नु होइन, मानवीयताको आधारमा बस्छन् भने अब हामीले शरणको मरण गर्दैनौँ, बसुन् भनेर एउटा एग्रिमेन्ट भयो। त्यसपछि संयुक्त राज्य अमेरिकाले भन्यो अब तपाईहरूले सक्नुहुन्न, अब ती भागेर आउने ती खम्पा विद्रोहीहरूलाई औषधि पात चाहिन्छ, लत्ता कपडा चाहिन्छ, खानपिन चाहिन्छ, कसले दिने? ल हामी दिन्छौँ। हामी भनेको अमेरिकाले दिन्छ। हामीलाई कालिम्पोङबाट स्टल विमानमा तीनै कुरा खानपिन, औषधि र लत्ता कपडा ल्याउन दिनुहोस्, हामी उनीहरूलाई सप्लाई गर्छौँ भन्यो। नेपाल सरकारले हुन्छ भन्यो। त्यहाँबाट उनीहरूले हवाईजहाजमा, स्टल हवाईजहाज, हेलिकप्टर जस्तो जुरुक्क उठ्ने र थचक्क बस्ने हवाईजहाजमा यी शिवचाटारमा उनीहरूले ती चिजहरू ल्याउँथे र उनीहरूले त्यहाँ ल्याएर हेलिकप्टरबाट खम्पा विद्रोही भएका ठाउँमा पुर्याउँथे। पछि के देखियो भने 31 सालमा खम्पा विद्रोहहरू सबै हतियारले लैस छन्, आधुनिक हतियारले लैस छन्। 31 सालमा उनीहरूले ठुलो विद्रोह गर्न खोज्दा, नेपालको सम्झौता विपरीत उनीहरूले नेपाललाई रणभूमि बनाउन खोज्दा तत्कालीन राजा वीरेन्द्रले शाही सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गरिदिनु भयो। त्यो निशस्त्र गर्ने क्रममा केही खम्पा विद्रोही एउटा नेता त्यो दोहोरो उसमा इन्काउन्टरमा सिद्धिए, केही 5-6 जना मरे, धेरै समातिए। पछि उनीहरूसँग एक भारी हतियारहरू समातिए। अहिले ती हतियार अहिले पनि सैनिक छाउनीमा छन्, छाउनी सङ्ग्रहालयमा। सबै अमेरिकामा बनेका हतियारहरू हुन्। त्यसबेला पनि अमेरिकाले खम्पा विद्रोहीहरूलाई औषधि, लत्ता कपडा र खानपिन दिन्छु भन्ने नाउँमा हतियार सप्लाई गरेको हाम्रो अगाडि छ। हाई टेन्सन लाइन र सडक बनाउने क्रममा उनीहरूले आफ्नो ठेकेदार राख्न पाउँछन्, उनीहरूले आफ्नो सामान लगाउन पाउँछन् र उनीहरूलाई के छैन, उनीहरूले ल्याएका सामानहरूका ठुल्ठुला कन्टेनरहरू 10 चक्के 12 चक्के गाडी ट्रेलरले बोक्ने कन्टेनरमा उनीहरूले ती सामानहरू ल्याउँदा पहिले खम्पाहरूलाई औषधि, लत्ता कपडा, खानपिन ल्याउँदा जसरी हतियार ल्याएथे, अहिले पनि ती निर्माण सामग्री ल्याउने नाममा केही निर्माण सामग्री अरू बढी हतियार ल्याउँदैनन् भनेर कसले ग्यारेन्टी गर्छ? नेपालीमा छ नि, पल्केको तिल्के घरिघरि मिल्के। त्यो तिल्के यसरी नै मिल्केको। अहिले पनि त्यसरी नै सामान निर्माण गर्ने सामान ल्याउँछु भनेर हतियार आउने कुरा हो। हुन त यो कुरालाई देखेर कतिपय साथीहरूले आजै आइहाल्यो, भोलि नै आइहाल्यो भनेर भन्नेका पनि होलान्। त्यो आक्रोश पोखेको हो, तर त्यसरी आउने बाटो छ। अमेरिकनहरूले आफ्नो कर्मचारी र आफ्नो प्राविधिक लगाउन पाउँछन् र उनीहरूले जसलाई हाम्रो कर्मचारी हो, हाम्रो प्राविधिक भनेर लेखेर दिन्छ। नेपाल सरकारले उनीहरू कुन मुलुकका हुन्, कसको कहाँको नागरिक हुन्, केही खोजी नीति गर्न पाउँदैन। उनीहरूलाई नाकाको चालले आवासीय भिसा दिनुपर्छ। उनीहरूलाई मात्रै होइन, उनीहरूको परिवारजनलाई पनि दिनुपर्छ। त्यति मात्र होइन, उनीहरूले यहाँ बसिन्जेल उनीहरूलाई नेपालको 14वटा ट्याक्सबाट उनीहरूलाई मिना गर्नुपर्छ। त्यति मात्रै होइन, अब यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार
भन्छन्। एमसीसीमा का पहिलेका भूतपूर्व कर्मचारीहरू र बलवाला कर्मचारीहरूले नेपालको संविधान कानुन आकर्षित हुने कुनै अपराध गरे पनि नेपालको कानुनले नेपालको अदालतले उनीलाई छुन सक्दैन। अब यहाँ बोल्दा बोल्दै कुनै वक्तालाई ठ्याङ्गै गोली हानिहाल्यो भने पनि हाम्रा सुरक्षाकर्मीले चाहिँ त्यो गोली हान्ने मान्छे एमसीसीको मान्छे हो भनेर प्रमाणित हो भने समातेर लगे पनि कफी खुवाउनुपर्छ र छोडिदिनुपर्छ, कुनै कानुन लाग्दैन। यसरी जति हत्या गरे पनि, जति बलात्कार गरे पनि, जति अस्मिता लुटे पनि, जति सम्पत्ति लुटे पनि उनीहरूलाई स्वतन्त्रता हुन्छ। यस्तो किसिमले अरू मुलुकमा पनि अमेरिकाको यस्तो अत्याचार भएको हुन् र यस्तै अत्याचार निम्त्याउने किसिमको यो अस्ति 15 गते पारित गरेको एमसीसी सम्झौता हो र व्याख्यात्मक टिप्पणीले त्यसको रौँ बराबर पनि त्यसलाई केही असर गरेको छैन र समयक्रममा त्यसलाई पुरा लागू भइसकेपछि त्यसले आफ्नो विषालु अनुहार देखाउनेछ। हुन त अघि पनि वक्ताले भन्नुभयो, एमसीएको प्रमुख केही खड्काले भने कि यो एमसीसीको 2टा प्रोजेक्ट सुरु गर्न अझै कम्तीमा पनि 22 महिना लाग्छ। अब त्यो हाइटेन्सन लाइनको निम्ति जग्गा त्यसलाई अधिग्रहण गर्नु पर्यो। राइट अफ द वे भनेर हाइटेन्सन लाइन जहाँबाट लगिन्छ त्यसको 23 मिटर दाहिने 23 मिटर देब्रे त्यो पनि अधिग्रहण गर्नुपर्छ। यी सारा जमिन अधिग्रहण गर्नेदेखि लिएर अरू वन जङ्गल काट्ने मास्ने जस्ता कुराहरू, यी सारा कुराहरू भ्याएका छैनन् र कम्तीमा पनि सहजै गयो भने जनताको विरोध भएन भने 22 महिना लाग्छ भनेको छ। आदरणीय मित्रहरू, अघि एकजनाले भन्नुभयो, ठिकै भन्नुभयो, उनीहरूले प्राविधिक ढङ्गले पारित गरेका छन्। अब जनताले गर्ने भनेको यसको कार्यान्वयन रोक्ने हो। यति धेरै रोक्ने हो कि शासकहरू फिर्ता लिन बाध्य बन्नु, यो अहिलेको आवश्यकताको कुरा हो। त्यसकारण यसको निम्ति हामीले पहिले लिँदै नल्याऊ भनेका थियौँ। उनीहरूले यी धेरै भाटहरूले यो एमसीसी सम्झौता आउँदा नेपाललाई के नोक्सान हुन्छ भन्ने कुरा हेर्दै नगरिकन यसलाई पारित गरे। अघि हाम्रो सुरेन्द्रजीले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, मैले अलिकति कोट्याउँछु मात्रै। त्यो वास्तवमा अमेरिकाले त्यो परियोजना मात्रै ल्याएको भए हाम्रो यति धेरै विरोध हुने थिएन होला। तर परियोजना पनि यो बिजुली सम्बन्धी यिनीहरूको जुन हाई टेन्सन लाइन भन्ने विद्युत प्रवाहीकरण गर्ने जुन लाइन छ त्यसको भित्र रहेको बडो घातक कुरा छ। हेर्नुहोस्, त्यो सँगसँगै उनीहरूले विद्युत प्राधिकरणलाई 3 टुक्रामा बाँडिसके। एउटा विद्युत सम्बन्धी एउटा अलग्गै निकाय पनि उनीहरूले बनाइसके। हाम्रो विद्युत प्राधिकरण हुँदाहुँदै त्यसलाई 3 टुक्रामा बाँड्ने अर्को विद्युत प्राधिकरणको अर्को सौता किन हाल्नु परेको? अनि पछि यो विद्युत पनि 500 मेगावाट विद्युत प्रवाहित हुने हाइटेन्सन लाइन यहाँबाट रातमाटे हुँदै उनीहरूले बुटोल हुँदै नेपालको सिमाना कटाएर गोरखपुरसम्म लाने हुन् र गोरखपुरमा त्यो 5000 मेगावाट बिजुली नेपालको बिजुलीको स्विचबाट वितरणको स्विच त्यहाँ हुन्छ। नेपालले ल्याउनु पर्यो भने पनि त्यहाँको स्विचबाट घुमेर आउनु पर्यो र त्यसलाई कसरी विद्युतलाई त्यसको दर कसरी राख्ने, मूल्य कसरी राख्ने पनि हाम्रो प्राधिकरणले होइन, उनीहरूले बनाएको अर्को जुन बोर्ड छ त्यसले बनाउने छ। यसकारण हाम्रो यो प्राकृतिक स्रोतलाई, हाम्रो विद्युतलाई उनीहरूले आफ्नो नियन्त्रणमा ल्याउने र विशेष गरिकन भारतको नियन्त्रणमा दिने र नेपाललाई भारतको आश्रित त छँदैछ, महाआश्रित बनाउने बाटो लिएको छ। यदि यसलाई लिएर जाने हो भने नेपालले निजीकरणको बाटोमा जानुपर्छ। हामीले कुनै किसानहरूलाई, कुनै उद्योग धन्दालाई कुनै सब्सिडी दिन पाउँदैनौँ, उनीहरूकै नीति अनुसार जानुपर्छ। र उनीहरूले प्रष्टै भनेका छन् कि एमसी त्यो जबसम्म त्यो हाइटेन्सन लाइन रहन्छ, जबसम्म उनीहरूले बनाएको त्यो सडक रहन्छ, तबसम्म त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको सुरक्षा स्वार्थको विपरीत प्रयोग हुनु हुँदैन भनेर लेखेका छन्। अनि त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको कथित सुरक्षाको विरुद्धमा प्रयोग भयो कि भएन भनेर हेर्ने त यहाँ एमसिए त चाहियो। त्यो जबसम्म तिनीहरू रहन्छन् तबसम्म उनीहरूको कम्पनी यहाँ रहने कुरा त लेखेकै छन्। त यस्तो प्रकारले उनीहरूले हामीलाई जुन विद्युत सप्लाईलाई सस्तो बनाउने भनेर जुन भनेका छन् त्यो होइन। हाम्रो विद्युत विदेशमा लैजाने, हामीलाई गरिब बनाउने, अर्काको आश्रित बनाउने, भिखमङ्गा बनाउने
अमेरिकाको परियोजनाको यो कुटिल चाल रहेको छ। त्यसकारण परियोजनाकै भित्र रहेर छलफल गर्ने पनि त्यसका धेरै दोषहरू छन्। तर त्योभन्दा ठुलो दोष के हो भने यो त्यस्तो दोषी परियोजना मात्रै होइन, यो अमेरिकाको आफ्नो विरोधीहरूलाई ठेगान लगाउने, थला बसाउने उनीहरूको रणनीतिको, सुरक्षा नीतिको, सामरिक नीतिको अङ्ग हो। हुन त तपाईँहरूलाई थाहा छ 3 सालमा एमसीसी को कानुन बन्यो, 4 सालमा एमसीसी स्थापना भयो अमेरिकामा। धेरै वर्षसम्म त्यो नेपाल अमेरिकाले आफ्नो एसियाको रणनीतिलाई हिन्द प्रशान्त रणनीति बनाएको थिएन। 2074 सालको भदौमा 29 गते सही गर्यो नेपाल सरकारले, जबकि त्यसबेला शेरबहादुर प्रधानमन्त्री र माओवादीको सरकार थियो। ज्ञानेन्द्रले गएर सही गर्नुभयो, ज्ञानेन्द्र अर्थमन्त्रीले। त्यसको अर्को साल मात्रै त्यो सही गरेको कागजमा सदनबाट पास गर्ने कुरा लेखेको छैन। 2018 सनमा अर्को वर्ष उनीहरूले त्यसलाई संसदबाट पारित गर्ने कुरा एमसीसी को हेडक्वार्टरले लेखी पठायो। यहाँका मन्त्री र कर्मचारीले त्यसलाई स्वीकृत गरी पठायो, पछि थपिएको कुरा हो। दोस्रो कुरा 2018 मा आएपछि मात्रै एमसीसीलाई यो हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएको। हिन्द प्रशान्तको युद्ध रणनीतिको, सैनिक रणनीतिको अङ्ग बनेपछि नेपालमा विरोध सुरु भयो। त्योभन्दा अगाडि त्यो पूर्वाधार निर्माणको एउटा संयन्त्र मात्रै बुझिन्थ्यो। पछि अमेरिकाको विरोधीहरूलाई ठेगान लगाउने सैन्य रणनीतिको अङ्ग रहेछ भन्ने कुरो 1 वर्षपछि थाहा भयो। त्यसपछि विरोध भयो। आज खोतल्दै जाँदा त भयानक कुराहरू रहेछन्। एमसीसी सम्झौताले नेपालको कानुनलाई कन्ट्रोल गर्ने, एमसीसीले नेपाल सरकारलाई कन्ट्रोल गर्ने र उनीहरूले नेपाललाई अड्डा बनाएर चीनको विरोधमा गतिविधि गर्ने। यस्तो कुरा जस्तो भनौँ अहिलेको जस्तो पश्चिमतिर युक्रेन र अहिले रुसको लडाईँ छ, त्यसको बारेमा अलिकति तपाईँ बुझ्नुहोस्। पहिले 1990 तिर जब सोभियत सङ्घ विघटन हुँदै थियो, त्यसबेला अमेरिका र रुसको बिचमा सोभियत सङ्घसँग एउटा सम्झौता भएको थियो अरे। त्यो प्रमाणिक कुरा हो कि रुसले पनि उनीहरूको त्यसबेला सैनिक गुट थियो, वार्सा प्याक्ट भन्ने रुसको सैनिक सङ्गठन थियो। त्यो सैनिक सङ्गठन विघटन भयो। अब नाटो रहनुपर्ने त कुनै जरुरी थिएन, न त एटलान्टिक ट्रिटी अर्गनाइजेसन अमेरिका र युरोपको त्यो सैनिक गुट त्यो पनि विघटन हुनुपर्थ्यो, उनीहरूले विघटन गरेन। रुसले भन्यो तपाईँहरूले हिजोका समाजवादी देशलाई नाटोको सदस्य नबनाउनुहोस्, तपाईँहरूले रुसबाट छुटिएका 15वटा रिपब्लिकलाई यसको सदस्य नबनाउनुहोस्। उनीहरूले हुन्छ भने त अहिले उनीहरूले ती सबै मुलुकहरूमा नाटोको सदस्य बनाएर अमेरिकाको फौज त्यहाँ भर्ना गर्ने भएपछि युक्रेन जो रुसको सिमानामा छ त्यसलाई रुसको नाटोको सदस्य बनाएर सिमानामा रुसको सिमानामा अमेरिकन फौज आउने भएपछि रुसले विरोध गर्यो। पुटिनहरूले तपाईँहरूले हिजो भनेको कुरा लागू गर्नुहोस्, तपाईँहरूले यी मुलुकहरूलाई नाटोको सदस्य नबनाउनुहोस्, हाम्रो त सैनिक गुटै छैन, हाम्रो गुटको सदस्य भन्दैनन्, त्यस कारण नबनाउनुहोस् भन्दा अमेरिकाले उचाल्दै त्यहाँका मान्छेलाई सैनिक गुटमा जान, नाटोमा जान प्रेरित गर्यो र उनीहरूले रुसको सुरक्षामा खतरा पैदा गरे। जति भने पनि यो युक्रेनका शेरबहादुर देउपा, त्यहाँको भ्लादिमिर जेलेन्स्की भन्ने त्यहाँको राष्ट्रपतिलाई म रुसको देउबा भन्छु। जसरी अहिले यिनले अमेरिकालाई नल्याउ भन्दै पनि चीन विरोधमा काम गर्ने एमसीसीलाई लिएर नेपाल र चीनको सम्झौता बिगार्ने, नेपाल र चीनको बिचमा लडाईँ लगाउने जुन यिनले गरिरहेका छन्, यस्तै कुरा त युक्रेनको राष्ट्रपतिले गर्यो। उनले नाटोको सदस्य बन्छु, अमेरिकाको सैनिक गुटको सदस्य बन्छु, रुसको सिमानामा अमेरिकाको फौज राखिदिन्छु भनेपछि रुसले भन्यो त यो भने त हाम्रो सुरक्षा बिग्रिन्छ। त उनले कति कोसिस गर्दा भन्नुहुन्थ्यो। 2014 सनमा अहिले भन्दा लगभग 8 वर्ष अगाडि यही कुरामा युक्रेन विभाजित भयो। क्रिमिया भन्ने टापु छुट्यो, डोनेट्स्क र लुहान्स्क भन्ने 2टा सहरहरूमा विद्रोह सुरु भयो। यो पनि यही कुराले गर्दा भएको। यति गर्दा पनि त्यो क्रिमियाको शेरबहादुर देउवाले पटक्कै चेतेन। उनले अमेरिकाको सैनिक गठबन्धनमा म जान्छु कि जान्छु भनेकोले सैनिक गठबन्धन नै आएर अमेरिकन मिजाइल्सहरू नै तैनात भयो भने त लखेट्न मुस्किल पर्छ। अहिले नै लखेट्छु भनेर रुसले हमला गरेको। त यस्तो स्थितिमा लडाईँ खराब कुरा हो। लडाईँलाई हाम्रो संयुक्त आन्दोलनले पनि स्वागत गर्दैन, दुःखद कुरा हो। तर यो लडाईँ उकास्ने अमेरिका हो।
यो लडाईँ निम्तो गर्ने युक्रेनको शेरबहादुर हो, त्यहाँको भ्लादिमिर जेलेन्स्की भन्ने राष्ट्रपति। त उनले गर्दा यो कुरा भएको। अहिले पनि हामी के भन्छौँ, यो जनआन्दोलनको तर्फबाट, नेकपा मालेको तर्फबाट, व्यक्तिको तर्फबाट म के भन्छु भने शान्ति वार्ता होस् रुस र क्रिमियाको युक्रेनको बिचमा, तर के आधारमा? एक अर्काको सुरक्षा चासो र एक अर्काको स्वतन्त्रतालाई सम्मान गर्ने आधारमा। त्यसको माने के हो भने युक्रेनले नाटोको सदस्य हुनु भएन, ऊ स्वतन्त्र हुनु पर्यो, नेपाल जस्तै तटस्थ हुनु पर्यो, असंलग्न हुनु पर्यो। हामीले चीनको सैनिक गुट छैन, हामी चीनको गुटमा पनि छैनौँ, भारतको सैनिक गुटमा पनि छैन। पोहोर 50 साल उनीहरूले बिमस्टेकको एउटा सैनिक गठबन्धन बनाउन खोज्दा हामी गएनौँ, पर्यवेक्षक मात्रै गएको छ। भारतको सैनिक गुटमा पनि छैनौँ हामी यो चौगुटामा पनि छैनौँ। भन्नुको माने अमेरिका, भारत, जापान, अस्ट्रेलियाको एउटा चौगुटा छ, त्यसमा पनि छैनौँ हामी। त्यो ओकस भन्ने अमेरिका, अस्ट्रेलिया र ब्रिटेनहरूको यसको गुटमा पनि छैनौँ हामी असंलग्न हौँ। हामी चीनको विरोधमा पनि हाम्रो भूमि प्रयोग हुन दिन्नौँ, जसरी राजा वीरेन्द्रले दिनु भएन 31 सालमा। हाम्रो भूमि भारतको विरुद्धमा पनि प्रयोग हुन दिँदैनौँ। हाम्रो दुवैपट्टिको हाम्रो कमिटमेन्ट हो। हामीलाई हाम्रो भूमि भारतको विरुद्धमा प्रयोग गर्न दिउँ भने भारतले पनि हामीलाई ठोक्ला, हामीले हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग गर्न दिउँ भने अमेरिकाले पनि, चीनले पनि ठोक्ला। यस्तो मूर्खता गर्ने होइन। यो कुरा 1960-17 सालमै राजा महेन्द्रले बुझ्नु भएको थियो। त्यसै कारण राजा महेन्द्र असंलग्न आन्दोलनको नेता बन्नुभयो, विश्व प्रसिद्ध नेता बन्नुभयो। नेपाल असंलग्न रह्यो, न हामी चीनको काखमा, न हामी भारतको काखमा, न हामी रुसको काखमा त्यस बेला, न हामी अमेरिकाको काखमा त्यस बेला। हामी असंलग्न, हामी तटस्थ। हाम्रो स्वतन्त्रता जोगाउने बाटो यही हो, योभन्दा अर्को बाटो छैन। शेरबहादुर देउवा यसको विरोधमा गए, उनी अहिले अमेरिकाको काखमा पल्टिन सुरु गरे। देखि यो अमेरिकाले ल्याएको एमसीसी चीनको विरोधको रणनीतिको अङ्ग हो भन्ने भली भाँति थाहा हुँदै पनि यो शेरबहादुर देउवाले चीनसँग पंगा लियो। नचाहिँदो हुम्लामा सीमाना विवादको झगडा निकाल्यो। यी यस्ता जुन कामहरू भएका छन्, यी गलत काम भएका छन्। त्यसकारण अहिले जुन काम शेरबहादुरले गर्दैछन्, यो नेपाललाई अमेरिकाको उसकाटमा चीनको विरोधमा उकास्ने काम हो, चीन नेपाल सम्बन्ध बिगार्ने काम हो, चीन र नेपालको बिचमा युद्ध लडाउने काम हो। त्यसो गरेर के गर्नेछन्? जसरी अहिले पनि देखिरहनु भएको छ। अफगानिस्तानमा 40 वर्षपछि बस्यो, त्यत्रो विध्वंस गर्यो अमेरिकाले, पछि बोरिया बिस्तार बाँधेर सुइकुच्चा ठोकेर भाग्यो। अहिले चीन र रुस र युक्रेनको झगडा हुँदैछ, उसले भन्छ हामी बन्दुक दिन्छु, गोली दिन्छु, खानपिन दिन्छु, औषधि दिन्छु, आफै लड भन्छ। फसेको छ। भोलि उसले नेपाल र चीनको बिचमा लडाइँ लगायो भने भोलि के भन्छ उसले? तिमी त वीर गोर्खाली हो नि, विश्व प्रसिद्ध, तिमी लड, हतियार दिन्छु, तिमी लड भन्छ। यसरी हामीलाई हाम्रो छिमेकीसँग, जोसँग हाम्रो मित्रता छ, जसले हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्तामा मद्दत गरेको छ, विकासमा मद्दत गरेको छ, काहीँ पनि हस्तक्षेप गरेको छैन, त्यस्तो छिमेकीको विरुद्धमा हामीलाई शेरबहादुर देउवाहरूले, उनका अरू पिछलग्गोहरूले र कम्युनिस्ट नामधारी गद्दारहरूले, प्रचण्ड, माधव नेपाल, केपी ओली, यी कम्युनिस्टका कलङ्क हुन्। यी कम्युनिस्ट होइनन्। विदेशी आक्रमणकारीको विरोधी हुन्छ, जनताको सेवक हुन्छ, राष्ट्रको सेवक हुन्छ, त्यही मात्रै कम्युनिस्ट हो। त्यही कारण यी कम्युनिस्ट नामधारी गद्दारहरू र यी काङ्ग्रेसी विदेशी दलालहरूले मिलेर आज नेपाललाई हामीसँग मित्र मैत्री सम्बन्ध रहेको, हाम्रो विकासको पार्टनर, हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ताप्रति जहिले पनि सम्मान व्यक्त गर्ने चीनको विरुद्धमा लड्न खोज्दैछन्। यो बडो दुर्भाग्यको कुरा हो र यसको विरुद्धमा हामीले जानुपर्छ। त्यही भन्नको निम्ति यो आम जनसभा हो। लास्टमा म यसलाई कसरी टुङ्ग्याउँछु भने तपाईँहरूलाई पनि हिँड्न हतार भइरहेको होला, मलाई पनि टुङ्ग्याउन हतार भएको छ। अलिकति पर्खौँ होइन, दुईपट्टिको सम्झौता गरौँ, अलिकति पर्खुनुहोस्। म के भन्छु भने यस्तो कुरा आज 7 सालदेखि हुँदा आज 78 सालमा हामी आएका छौँ। 7 सालमा परिवर्तन भएर जनताको पंक्तिबाट पनि राजकाज चलाउने मान्छे आए। केही वर्ष राजाले मनोनित गरेर गए, पछि चुनिएर गए। त्यो सिस्टम 30 वर्ष रोकिए पनि फेरि त्यो चालु भयो। अर्कोपट्टि विदेशीहरूले, हाम्रो निकटको विदेशी, हाम्रो पश्चिमको विदेशी, एटलान्टिक पारीको विदेशी, यिनीहरूले नेपालका बुद्धिजीवी, नेपालका राजनीतिक नेता, नेपालका पोलिटिकल पार्टीलाई विदेश भक्त बनाउँदै लगे।
विदेश भक्त बनाउन उनीहरूले के किताब पढाए, त्यो किताब हामी पनि पढौँ न भनेर तपाईँलाई क्वेसन गर्न मन लाग्ला। त्यस्तो उनीहरू अलग किताब लेखेनन्। उनीहरूले के गरे भने 7 सालमा परिवर्तन भयो। त्यो परिवर्तनमा अलिकति प्रजातन्त्र धेरै हस्तक्षेप मिसाएको थियो। अहिले पनि नेपालको कुनै पार्टीको तपाईँ डकुमेन्ट हेर्नुहोस्, काङ्ग्रेस पार्टी, एमाले, यो एकीकृत समाजवादी, यो माओवादी केन्द्र अथवा जनसमाजवादी, लोकतान्त्रिक समाजवादी सबैको दस्तावेज हेर्नुहोस्, 7 सालको परिवर्तन डेमोक्रेटिक परिवर्तन थियो भन्छ। तर 7 सालको परिवर्तन सँगसँगै जुन हस्तक्षेप आएको थियो त्यो हस्तक्षेपलाई लेखेनन्। त्यो हस्तक्षेप हामीले पचायौँ। 46 सालमा पनि त्यस्तै भयो, डेमोक्रेसीसँगै हस्तक्षेप पठाए, हामीले त्यो हस्तक्षेप खायौँ। 63 सालमा पनि डेमोक्रेसीसँगै हस्तक्षेप पठाए, त्यसलाई पनि हस्तक्षेपलाई पचायौँ। हुँदाहुँदा हामी हस्तक्षेपलाई स्वीकार्ने लम्पसारवादी भयौँ, विदेशीका दलाल भयौँ, ठुला दलहरू। यस्तो भएको हुनाले आज त्यो त्यस्तो किसिमको परिवर्तनले देशमा विदेशीको हैकम भयो, कोशी बिक्री भयो, गण्डकी बिक्री भयो, महाकाली बिक्री भयो। महाकालीको कारणले गर्दा 76 सालको कार्तिकमा 400 वर्ग किलोमिटर जमिन भारतले कब्जा गर्यो। अहिले आएर एमसीसी लादिएको छ। अब अप्पर कर्णाली त्यसरी नै कब्जा भएको छ। उसले काम नगरे पनि उसको जेबमा छ। अरुणको पनि त्यही हालत छ। यस्ता अनगिन्ती राष्ट्रघातका कामहरू भएका छन्। टाइममा भएका कुशासनले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी, अशिक्षा, भ्रष्टाचार, अनियमितता भयानक बढो र कोभिडले हामीलाई दरिद्र बनायो। देशभित्र सङ्कटमा छ, बाहिर हस्तक्षेपको ठुलो भुमरीमा फँसेको छ। यसबाट बाहिर निस्किनको लागि सारा देशभक्तहरू उठ्नुपर्छ। हिजो डेमोक्रेसी ल्याउन 7 सालमा हामीले भारतको गुहार गऱ्यौँ, अलिकति डेमोक्रेसी धेरै हस्तक्षेप गर्यो। 46 सालमा निर्दल हटाउन हामीले भारत र युरोपको गुहार गऱ्यौँ, अलिकति डेमोक्रेसी धेरै हस्तक्षेप पठाए। पछि माओवादीले गणतन्त्र ल्याउन भारत, युरोप र अमेरिकाको गुहार गर्यो। थोरै डेमोक्रेसी धेरै हस्तक्षेप ल्यायो। आज हामीहरू कमजोर बनेका छौँ र अमेरिकाले आफ्नो अड्डा बनाउने कोसिस गरिरहेको छ। त्यही कारण यस्तो काम भएको हुनाले अहिले यी एक एकवटा रोगलाई मात्रै उपचार गर्न सकिन्न। यो हस्तक्षेपले जो अहिले अमेरिकाले थपेर चाक्री भएको छ, जो देशभित्र जुन सङ्कट छ, हाम्रो राजनीतिक सबै चकनाचुर भयो। हाम्रो राजनीति, हाम्रो चरित्र, हाम्रो संविधान, हाम्रो ऐन कानुन, प्रशासन, हाम्रो विदेश नीति, हाम्रो शिक्षा नीति सारा सिद्धिए। हामीले यो उपरी तहका सम्पूर्ण कुराको पूर्ण परिवर्तन, एक किसिमले टोटल रिभोल्युसन गर्नुपर्ने अवस्था आएको छ। त्यसरी भारतमा इमर्जेन्सी पछि जयप्रकाश नारायणले टोटल रिभोल्युसन, सम्पूर्ण क्रान्ति भन्थे। अहिले हाम्रो सत्ताका सारा कुरामा परिवर्तन गर्नुपर्ने अहिलेको अवस्था छ। त्यसको निम्ति अस्ति 20 गते यी पर केही वाम दलका साथीहरूले एमसीसीको विरोधमा सभा गरे। मैले त भनेको थिएँ त्यसमा सबै एमसीसी विरोधीहरू सामेल हुन्। त्यसमा कम्युनिस्ट अथवा वामपन्थी अथवा प्रजातन्त्रवादी अथवा राष्ट्रवादी भन्ने जो एमसीसी विरोधी छन्, जो राष्ट्रघात विरोधी छन्, सबै भेला हो। उनीहरूले भने होइन होइन कम्युनिस्ट गरौँ भने। त मैले भने कम्युनिस्ट मात्रै लडेर हुनेवाला छैन अहिले। जस्तै कि अहिले यहाँ राष्ट्रवादी खेमाका साथीहरूले पनि भन्नुभयो, अझै वामपन्थी खेमाकाले पनि भन्नुभयो कि अहिले खालि एउटा खेमाले मात्रै लडेर पुग्दैन। अहिले यो जुन किसिमले हाम्रो आह्वान हो, हाम्रो निवेदन हो, अस्तिको 20 गतेको कार्यक्रमका आयोजक मित्रहरू, आजका आयोजक साथीहरू, हामी सबैले एक ठाउँमा आउनुपर्छ र देश जोगाउने यज्ञमा हामी सरिक हुनुपर्छ। र त्यसो गर्दा जसले जसरी जे योगदान गर्नेछन् त्यसरी नै उनीहरूले भोलि देश सञ्चालन गर्ने जिम्मा पनि पाउनेछ। यस ढङ्गले हामीले जाने हो। यही कुरा अनुमति माग्दै हाम्रो यो एमसीसीको विरोध हुनु त जनताको विरोधले यसको कार्यान्वयन कमजोर हुँदै हुँदै फिर्ता गर्ने पनि दिन आउन सक्छ। त्यो नभए पनि यो हाम्रो विरोधको स्थायी विषय बन्नेछ, जनतालाई जगाउने विषय बन्नेछ। जसरी कोशी, गण्डकी, यो महाकाली, यो कालापानी कब्जा लगायतका अरू तमाम राष्ट्रघाती विषयहरू हाम्रो जनता जगाउने विषय बनेका छन्, त्यस्तै यो पनि विषय बन्नेछ। यसले देशमा जुन ठुलो आँधी बेरी ल्याउनेछ, त्यसले सत्ताका यी सारा फोहोर मैलालाई बढाएर सत्तामा एउटा टोटल रिभोल्युसन ल्याउनेछ, सम्पूर्ण क्रान्ति ल्याउनेछ। तब देशभक्तिको बाटोमा बढ्नेछ, हामी सही ढङ्गले देशको विकास गर्न सक्नेछौँ। यति भन्दै तपाईँहरूले सुनिदिनु भएकामा फेरि पनि यो आयोजकको तर्फबाट, आयोजनाको तर्फबाट, मेरो आफ्नो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।